नमस्कार सात वर्ष रेडियो नेपाल तेइस वर्ष बिबिसी लन्डन र त्यसपछि नेपाल फर्किएर छ वर्ष भएछ बिएफबिएस गोर्खा रेडियो र कान्तिपुर टेलिभिजनमा प्रसारणको दुनियाँमा संलग्न भएको जम्मा छत्तिस वर्ष काटेछ अबका दिनहरूमा थाहा छैन यसलाई निरन्तरता दिन सकिन्छ या सकिँदैन किनकि नेपालमै अब कति बसिन्छ त्यसको पनि टुङ्गो छैन कोभिडको डर र अन्य कारणले गर्दाखेरि र पारिवारिक यता र उताको कारणले गर्दाखेरि त्यसको अलावा अरू धेरै कुराहरू जीवनमा आइपरेका छन् र आफ्नै जीवनको पनि एउटा टुङ्गो छैन कतिखेर कहाँ के हुने हो भनेर त्यसैले यो एउटा कार्यक्रम चाहिँ एउटा धन्यवादको कार्यक्रम गर्न मलाई जीवनमा मन थियो आफ्नो प्रसारण जिन्दगीको अन्त्य अन्त्यतिर भनौँ एक हिसाबले त्यसैले आजको कार्यक्रममा मैले एक नारीलाई निम्त्याएको छु जसलाई मैले सम्मानपूर्वक धन्यवाद भन्ने पर्छ किनकि छत्तिस वर्षको यो मेरो संसार कर्ममा मलाई बोलिरहन दिने मलाई बाँचिरहन दिने र मलाई हाँसिरहन दिने मेरी अर्धाङ्गिनी गायिका सितु रिमाल खरेललाई आजको कार्यक्रममा धन्यवाद दिन स्वागत गर्न चाहन्छु र यसलाई एउटा भन्दा पनि एउटा वार्ताको रूपमा लिइदिनुहुन यहाँहरू सबैमा अनुरोध गर्दछु शूव्र वस्त्रान्विता या वीणावर दण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माचित् स्वागत छ कार्यक्रममा धन्यवाद के भन्छ यसलाई यो अहिले गाएको यो सरस्वती वन्दना सरस्वती वन्दना अब म अलिकति साङ्गीतिक कुरा अलिक पछि गरौँला जीवनका कुरा गरौँ है त पैँतिस वर्ष अघि होइन एउटा दुब्लो दुब्लो जुङ्गा भएको रेडियो नेपालमा पाँच सय पच्चिस रुपियाँको तलब खानी समाचार वाचक हात माग्न आउँदाखेरि के सम्झेर अथवा के सोचेर चाहिँ हुन्छ भनेको विवाह गर मलाई लाग्छ हजुरलाई याद छ कि छैन मैले सुरुमा त्यत्तिकै हुन्छ झैन भनिनँ जस्तो लाग्छ के भएको थियो किनभने पहिले मैले चिनेको थिइनँ अनि बुवाले कुरा ल्याइस्यो अनि भन्छु हजुरलाई देखेको थिइनँ त्यसपछि हजुर आइस्यो होइन त्यसपछि हेरेँ अनि पछि मात्र किनभने ड्याडी मामुली पनि हुन्छ भन्नुभयो अनि त्यसो भएर मैले हुन्छ भने तर आफूले हुन्छ भन्नुको कारण चाहिँ के भने देखे? आ... के देखेँ के पनि थिएन त दुब्लो ख्याउटो यसो जुन नेपालमा समाज लेखेको होला हुन्छ भने होइन अहिले कति वर्षपछि पैँतिस वर्ष पछि फर्केर हेर्दा कुनै विस्मा त छैन छैन केही पनि विश्वास छैन हजुरलाई सर छैन अर्को जोनीलाई छैन तर बाल्यकालमा एउटा साङ्गीतिक वातावरणमा हुर्किएको होइन गाउने रहर त सधैँदेखि भएको होइन तर विवाह गर्नु अगाडि अथवा मेरो जीवनमा आउनु अगाडि त त्यो इच्छा त पुरा भएको थिएन हजुर थिएन मिलेन भन्नु पऱ्यो होइन सबै चिज मिल्नु पर्छ नि त जे चिज हुनलाई पनि मिलेन र त्यसमाथि पनि म पनि त्यति सिरियस थिइनँ होला कतिखेर चाहिँ लागेको थियो कि चाहिँ सेतुलाई चाहिँ म चाहिँ ए म पनि सक्छु गाउन सक्छु भन्ने एउटा फिलिङ चाहिँ फर्स्ट टाइम चाहिँ कहिले आएको थियो लाइफमा मैले म क्लास नाइन टेनमा हुँदाखेरि म गाउन थालिसके थिएँ तर आफू मात्र साथीहरूसँग मात्र घरमा पनि गाउँदिन थिएँ त्यतिखेरै मलाई चाहिँ नि कुनै दिन म गाउँछु भने जस्तो लागेको थियो होइन तर अब यो चिज भनेको एउटा भाग्यमा भर पर्ने कुरा हो नि त अब बिहा भयो हजुरको घरमा होइन अब झन् हजुरहरू त खास भन्ने हो भने त हाम्रो घरमा त रेडियो बजिरहन्छ गीतहरू सुनिरहन्छौँ गजलहरू सुनिरहन्छौँ रागहरू ड्याडी मम्म प्र्याक्टिस गरिरहनु त्यस्तो साङ्गीतिक ऊ थियो तर हो भने हजुरहरूका त त्यो थिएन नि त हजुरहरूका त एकदम क्वाइट होइन किनभने सबै गीत लेख्ने कथा लेख्ने होइन त्यस्तो नाटक लेख्ने भनेपछि त झन् उल्टो हुन गयो नि तर पछि मैले हजुरलाई धेरै वर्षपछि हजुरलाई hmm. मैले भन्दाखेरि हजुरले पहिले किन नभने अरे किन तिमीले ढिला गरे भनेर भन्छु तर जुन सहयोग पायो भनौँ न त्यसपछि त्यसमा त खुसी छ छ यो बाल्यकालमै होइन त सेतुलाई एउटा त लेखेको हुन्छ भन्छन् नि होइन पूर्वको एउटा गोरु गोरु बाहुन केटाले म एकदमै सानैदेखि ज्योतिषी यो हात देखाउन एकदम मन लाग्ने मलाई अनि मामा घरमा बस्दाखेरि अब मामा घरमा हामी नेवारहरू होइन मामा घर नेवार श्रेष्ठहरू अनि त्यहाँ बस्दाखेरि एकजना ज्योतिषी आउनुभयो अनि उहाँले हात हेर्दा ल यो नानीलाई त पूर्वतिर कुकुरहरू बाहुनले दुब्लो बाहुनले माग्न आउँछ भन्दाखेरि सबैजना हाँस्याएको थियो कि अब यो कहाँ हुन्छ र भने जस्तो भएको थियो पछि नभएको भन्दै त्यस्तै मान्छेले मान्न आउँदाखेरि मेरो हजुरमा चाहिँ नि चकित खानुभएको थियो त्यो बेला <laughs> तर के भनेदेखि अब एक हिसाबले इन्टरकास्टै म्यारेज भनौँ न एक हिसाबले होइन त तर लाइफमा कुनै परिवारमा आइसकेपछि त्यस्तो कुनै फेस त गर्नु परेन कुनै मैले परेन कस्तो भनेदेखि म त मेरो मामुको चाहिँ इन्टरकेस्ट म्यारेज हो तर मेरो त एउटा एरेन्ज म्यारेज भयो बुवा नै आफै हो त्यसो भएर त्यस्तो केही पनि परेन सजिलो भयो र फ्यामिलीमा परिवारमा पनि त भर पर्छ नि तर एउटा सानो न्युक्लियस फ्यामिलीबाट आएको सेतु होइन हाम्रो घरमा त कति सोह्र अठारजनाको कोलाहल हुन्थ्यो होइन दाजुभाइ काकाहरू सबै एउटा यो म कुन दुनियाँमा आएँ म यो कहाँ भने जस्तो फिल भएन भयो कस्तो लाग्थ्यो कस्तो कस्तो लाग्थ्यो लाग्थ्यो गर्नु भनेदेखि सबैजना मान्छेको फ्यामिली सबैजनाको फेस एउटै लाग्ने अनि मैले त्यो छुट्याउनै नसक्ने को को भनेर अनि मान्छे धेरै भएको भएर अनि आफूलाई अत्यास लागेर म कोठाको कोठाईभित्र बसिरहन्थेँ धेरै बाहिर पनि निस्किँदैनथेँ अनि कतिचोटि त सुरुमा भर्खर बिहा गरेर लाँदाखेरि त मलाई खुवाउन पनि बिर्सेको थियो मान्छे धेरै भएर सबैजना आफू आफू खाइसो होइन आफआफु गइसो मान्छे धेरै अब दुलैलाई बिर्स्यो खुवाउनै बिर्स अनि कति मान्छे होला भनेको जस्तो लागेको थियो कि मलाई तर अब दुइटैको अनुभव भयो नि त अहिले फर्केर हेर्दाखेरि एउटा न्युक्लियस फ्यामिलीमा हुर्क्यो एउटा जोइन्ट फ्यामिलीमा बढ्यो होइन अब सोसाइटीको लागि एउटा होइन आफ्नो अनुभव सेयर गर्दाखेरि कुन चाहिँ बेटर जस्तो लाग्छ अहिले फर्केर हेर्दा लाइफमा अब सबै चिजको एडभान्टेजेस डिसएडभान्टेजेस अस अब जस्तो ने नेक्लेसमा हामीले एउटा व्यवहारमा ढाल्नु पर्दैन थियो आफूलाई जुन मन लाग्यो त्यही खानु मल्ला बेलामा खायो गाउनु लाग्यो बेलामा गायो मान्छे त थोरै हुन्थ्यो ड्याडी मामु म दादाहरू दुईजना म होइन hmm. तर यो ठुलो फ्यामिलीमा जाँदाखेरि चाहिँ कस्तो भयो भनेदेखि अरूको विचार गर्नुपर्ने भयो hmm. र एक त दुलै भएर जाँदाखेरि बिहा गरेर जाँदाखेरि व्यवहारमा धेरै नै परिवर्तन ल्याउनु पर्ने भयो अघिल्लो दिनसम्म म चाहिँ कान्छी छोरी थिएँ फ्यामिलीमा सानो परिवारमा कान्छी छोरी थियो भने भोलिपल्ट जान, जान। सक्छ त्यति ठुलो परिवारमा सबभन्दा जेठी बुहारी हुन गएँ त्यसमा नै सबभन्दा धेरै फरक मैले त्यसरी पाएँ तर मलाई चाहिँ एउटा विश्वास छ के भन्ने हाम्रो चाहिँ विवाहपछि प्रेम भयो होइन तर प्रेम गरेर विवाह गर्न पाइएन कि सासूजीले बरु फागुनमै बिहा गरेर लानुहोस् वैशाखको सट्टा म घुम्न जान त दिन्न भन्नु त्यो एउटा चाहिँ जीवनमा अनुभव गर्न पाइएन सीतलाई पनि त्यस्तै लागेको थियो कि थिएन अब खास त मलाई भन्दा हजुर खुसी हुनुपर्ने हो बिस्मात हुन नपर्ने होइन किनभनेदेखि हजुरले मलाई माग्न पठाइछ नि त या तर लभ म्यारिज भएन नि त्यो चाहिँ अनुभव गर्न पाइएन कि म्यारिज लभ भयो त्यो जमानामा होइन ज्यान गए मान्दै नमान्ने बाहिर जानै नदिने अनि के गर्ने मलाई चाहिँ त्यस्तो छैन किनभनेदेखि लभ म्यारिज गरेको भए त्यसको सिचुएसनै फरक हुन्थ्यो अब एरेन्ज म्यारिज भएपछि त्यो एङ्गलबाट सोच्ने फुर्सद भएन धेरै पारिवारिक कुरा गर्यो है अब अलिकति साङ्गीतिक कुरा गरौँ न होइन अब अथवा अथवा सङ्गीतकै एउटा होइन आफ्नो चाहिँ आफूले जीवनमा गाएका अब सातवटा जति एल्बम सोलो निकाल्यो होइन भन्दा बढी गीत गाएको छ कुनै पनि गीतकार चर्चित अथवा कुनै पनि सङ्गीतकार चर्चितको शब्द सङ्गीतमा गाउन सायद अब बाँकी पनि छैन होला तीमध्येबाट आहा मलाई चाहिँ यो गीत गाउँदा चाहिँ मलाई सबभन्दा आनन्द आएको थियो गीतहरू सातवटा एल्बमसम्म आउँदाखेरि धेरै गीतहरू चाहिँ नै गाउँदाखेरि आफ्नै mm. गीत जस्तो आनन्दै लागेको छ होइन तर सबभन्दा एउटा आफ्नै गीत र आफूलाई गाह्रो भएको mm. र अलिकति इमोसनल भएको अथवा त्यो कारणले गरेर रेकर्डिङ गर्नलाई अलिकति ऊ भएको त्यो गीत चाहिँ नि मलाई अहिलेसम्मको सातैवटा एल्बमको गीतहरूमा शब्द बिना कि भन्ने हजुरको गीत नै मलाई सबभन्दा आफ्नो प्यारो लाग्छ हजुरको गीत मात्र भएर होइन टिका भण्डारी गर्नुभएको पहिलो एल्बम होइन होइन धेरैले त्यो गीत सुनेर एउटा पुस्ता नै हुर्किसकेको छ तै पनि अलिकति त्यसको प्रस्तुति दिने गीत, ले, गीत अब रचिएकी सङ्गीत बिना सजिएकी सधैँ रमाइ बस्छ यो मनमा तिमी मेरी स्मारिका ओ मेरी स्मारिका मूर्ति तिमी भित्र बोली खोज्न किन प्रयास गर्छु मर्षा <laughs> तिमी तिमीभित्र राप भेट्न किन कोसिस गर्छु म बरु राख तर समय राख मेरी शीतल साथी स्मारेका शीतल साथी शब्द रोकिन्छ मलाई जब म यो गीत सुन्छु छोरीको त्यो सम्झनामा भन्दा पनि छोरीको अवस्थाले गर्दाखेरि होइन सुस्थ मनस्थितिको भइन् हाम्रो छोरी स्मारिका र त्यहीबाट चाहिँ एउटा समाजलाई नै प्रेरणा मिलोस् कि चाहिँ यिनीहरूलाई पनि त्यतिकै हेरचाह चाहिन्छ चा, माया चाहिन्छ भन्ने चा, हिसाबले हामीले यो गीत तयार पाऱ्यौँ र सितुलको चाहिँ पहिलो एल्बममा यो गीत समेटिन पुग्यो तैपनि एउटा के भनेदेखि आज कति तेत्तिस ते वर्ष भइ स्मारेका तेत्तिस चौतिसै लागिसके होइन अब हामीले धेरै वर्ष पश्चिमी राष्ट्रमा नि बितायौँ बेलायतमा म बिबिसीमा काम गर्न गएसी होइन अझै पनि परिवार तिमीहरू उतै छौ म ओहोरदोर गर्छु तर पश्चिममा खास गरी चाहिँ जब चाहिँ एउटा सुस्थ मनस्थितिको चाहिँ सन्तान हुन्छ होइन नेपालमा यदाकथा सुनिन्छ तर उहाँ चाहिँ धेरै नै मतलब डिभोर्स भएको होइन हामी सुन्छौँ धेरै रेकर्ड छ त्यो होइन तर एउटा फ्यामिलीलाई इन्ट्याक्ट राख्न त्यस्तो बच्चा हुँदाहुँदै पनि त्यस्तो सन्तान हुँदाहुँदै पनि केले चाहिँ काम गर्यो जस्तो लाग्छ हामी बिचको यो सम्बन्धलाई इन्ट्याक्ट राख्न सम्बन्ध त अब एउटा फ्यामिलीकै रेस्पोन्सिबिलिटी हो नि त त्यो त त्यो एउटा फिल गऱ्यो भने न कि अब धेरै सो फ्यामिलीमा चाहिँ नि आमाको दोष अथवा बाउको दोष अथवा आफआफ्नो करियरलाई बढी ऊ गरेर मेरो पनि लाइफ छ भने जस्तो आमा बाउ बाउले बाउको आमाले आमाको त्यसो भएर पनि मान्छेले आफ्नो आफूलाई चाहिँ नि एक्लै आफैले मात्र मलाई सोचेर मात्र चाहिँ नि धेरै जसो डिभोर्स हुने झन् सपोर्ट गरेर चाहिँ नि नजाने जस्तो लाग्छ मलाई mm. होइन जस्तो हजुरले अन्डरस्ट्यान्ड गरेर अन्डरस्ट्यान्ड गरे हो मेन कुरा होइन हजुरले चाहिँ ए हाम्रो फ्यामिली यस्तो छ हाम्रो छोरी यस्तो छ मैले यो गर्नुपर्छ भनेर लाइफमा हजुरले पनि कति सेक्रिफाइसेस गर्छु से। र मेरो साइडबाट हेर्ने हो भनेदेखि मैले पनि गरेँ होला धेरै होइन किनकि यत्रो वर्ष बेलायतमा कामै गरेन त सम्मान गर्न चाहन्छु भनेर एउटा महत्त्व दिन्छु कि अब हामी दुईजनाले अब भन्छ न हजुरले स्मारिका नानु जस्तो छ भनेर कति कुराहरूमा सेक्रिफाइस गर्छु आफू मिलेर जान खोजिस आफू त्यतातिर ध्यान भयो हामीलाई कहिले पनि हामी जान पाएनौँ हामीले रमाइलो गर्न पाएनौँ हामीले सोसियलाइज गर्न पाएनौँ भन्ने हामीलाई ध्यान भएन mm -hmm. नि mm -hmm. कहिले पनि भएन किनभने हामीले त्यो एक्सेप्ट गऱ्यौँ त्यो सिचुएसन होइन अहिले छोरा अलि सुमेर ठुलो भएर अलि अलिक हेरविचार गरिदिन सक्ने आफ्नो कामको साथसाथ पनि भएर यति ओहर गर्न त्यही भन्दा मैले पछि गएर अब छोराले पनि त त्यो बुझ्यो नि त्यो अन्डरस्ट्यान्ड गर्यो उसले पनि त लाइफमा कति कम्प्रोमाइज गर्यो होला हामीलाई थाहा हुँदैन हामीले नानु भनेर हामी छोरीमा मात्र हाम्रो ध्यान हुन्छ तर एउटा भाइले पनि मेरो दिदी यस्तो छ भन्ने उसले कहिले पनि भनेन तर उसले एक्सेप्ट गरेर हामीलाई कहिले पनि यता लग पनि भनेन कतै के जान्छु पनि भनेन त्यसैले एउटा सबैजनाको अन्डरस्ट्यान्डिङ र उसको लभ र केयरलाई चाहिँ हामीले हाम्रो फ्यामिली एज अ फ्यामिली हामीले ध्यान दिएको भएर नि यो भत्ताबुङ्गो बत, भएन चालिस वर्ष झन्डैको उमेरमा हो क्यारे एक दुईवटा एल्बम त निकाल्यो हो होइन तर भन्न थाल्यो कि म त सङ्गीत पढ्छु भनेर पढ्न छोडेकै कति वर्ष भइसकेको थियो यहाँ नेपालमा होइन नेपालबाट उहाँ गएकै दस पन्ध्र वर्ष भइसकेको थियो त्यो पढ्ने मतलब सङ्गीत पढ्नुपर्छ सङ्गीत मैले पढ्छु भन्ने त्यो एक हिसाबले भनौँ न अब भन्न त हुँदैन अब भूतै भनौँ न चढेको मैले देखेको थिएँ कि त्यो चाहिँ कसरी कसरी रियलाइज भयो सेतुलाई कस्तो हुन्छ भने जे चिज पनि यदि डेटमा गएर कुनै चिज म जान्न चाहन्छु भनेर कुनै पनि सब्जेक्ट म्युजिक मात्र होइन भन्यो भने त्यो चिजमा झन् झन गहिरोमा डुब्दै जान मन लाग्छ ला नि अथवा गुरुहरूबाट आफूले थाहा नपाउँछ थाहा पाइँदैन नि हजुरले के भनिसकेको थियो त्यतिखेर मलाई याद छ हिजोले के भन्छ त्यो भने तिमी गएकै छौ हप्ताको दुई दिन सिक्नलाई तिमीले गाइ नै रहेछौ गीत किनभने हजुर त्यो फिल्डको हैसिनु न थियो नि त हजुर त अर्कै फिल्डको हैसिनु थियो त्यसरी हजुरले हेर्दाखेरि चाहिँ नि म गीत गाइ नै रहेछु होइन प्रोग्रामहरू गरि नै रहेछु किन दुःख दिएर आफूलाई त्यो उमेरमा आफूलाई किन दुःख दिएर तिमी यो गर्छौ यति मेहनत किन गर्छौ यति दुःख किन गर्छौ भन्छौ अनि मैले चाहिँ होइन म गर्छु गर्छु भनेर अडान लिएँ मैले त्यसपछि भारतीय विद्या भवनबाट पाईला पाईला दिद्वो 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 लें। लें। हो ठीक फुल टाइम चार वर्ष म अनर्स डिग्री नै गर्छु भनेर ट्रिनिटी कलेजमा भर्ना हुँदा चाहिँ मलाई अलिकति सक्ला र भन्ने चाहिँ लाग्यो कस्तो एउटा च्यालेन्ज पनि थियो मेरो लागि किन सबैजनाले के भन्थ्यो भने नानुको कारणले गरेर मैले केही गर्न नपाएर म घरैमा बस्नु पर्थ्यो भन्ने थियो मलाई त्यो सिम्पत्ति सहानुभूति अरूबाट पाएको सहानुभूति एक किसिमले अरूले राम्रै हिसाबले भनोस् तर मलाई भित्र चित्त बुझिरहेको थिएन चार वर्षको अनर्स डिग्री पनि गरी छोड्यो होइन गरेँ तर त्यसमा हजुरले पनि त धेरै हेल्प गर्छ त्यो त के त्यो त म त त्यसलाई आफ्नो कर्तव्य छान्छु नि होइन कि आफू मात्रै होइन आफ्नो होइन जीवन साथीलाई नै उही पेसमा अगाडि बढाउनुपर्छ भन्ने मेरो त त्यही हो सोच है तर एउटा फाइदा चाहिँ मलाई त्यसबाट भयो नि धेरै नै फाइदा किनकि अब बिहानमा रियाज गर्नु बस्थ्यो बेलुका रियाज गर्नु बस्थ्यो अनि झगडै पर्दैन थियो नि त हजुर अफिस गयो सिद्धि गयो कहिले कहिले रियाज धेरै हुँदा हजुरले के भन्छ म लक गरेर बस्थेँ नि रियाज पुगेन भने कति होइन कति गाइरा कराइरा नै त्यो गाइरहे कति दुःख दिए होला आफ्नोलाई भने जस्तो लाग्थ्यो नि त होइन त्यसैले झगडा झ अलिक कम पार्नु छ घरमा भने होइन एकाअर्कालाई के सिकाउनु त सङ्गीत सङ्गीत सिकाउनु अब अर्को एउटा गीत सुन्नु नि त निकै बेर हो गफ गरेको छोटो आफ्नै गीत अथवा नेपाली गीत अथवा अरूको आफूलाई मनपर्ने गीत बुवाको गीत मेरो विश्वासमा साद हुन्न श्रीमाना हुन्न म त लक्ष्मीमा पुग्नै पर्ने मान्छे लक्ष्मा पुग्नै पर्ने मान्छे प्रभुराज ढकाल उहाँको सङ्गीत अनि किरण खरेल उहाँको शब्द यो प छ वर्ष जति अगाडि जब चाहिँ बिबिसीबाट अब अवकाश लिने सोचमा पुगेर अब सोच म पुगे के गरेर बस्ने होला यहाँ भनेर भन्दा आज चाहिँ यो सोच्छु कि भन्दा म नेपाल जान्छु र केही mm -hmm. वर्ष जे सक्छु त्यतै गर्छु त्यो म चाहिँ यहीँ बस्छ छोरीको लागि पनि भनेर भन्दाखेरि त्यसलाई सहर स्वीकार गरेर मलाई जीवनमा इच्छा लागेको चिज होइन गर्न दिनुको पछाडि चाहिँ अलिक गाह्रो थियो होला नि गाह्रो थियो धेरै गाह्रो थियो म धेरै मलाई नरमाइलो पनि लागेको थियो त्यो कुरा त्यो हुन्छ भन्ने थाहा छ आफूलाई तर त्यो कुरा लिनको लागि मलाई धेरै समय लागेको थियो गाह्रो भएको थियो र मेरो मात्र सपोर्ट हजुरले पाइसा थिएन कि छोराले पनि धेरै सपोर्ट सपोर्ट गरेको छोरा ठुलो भइसकेको थियो उसले के भन्यो भने हो बाबा यत्तिकै यहाँ बसिस्यो भने बाबाले के गर्ने भनेपछि बाबाको एउटा रहर हो हजुरको एउटा रहर थियो नि त नेपाल आएर नेपालमा काम गर्ने भन्ने होइन त्यो जसरी हजुरले चाहिँ नि मेरो केही इच्छा भयो कि हजुरले पुरा गर्दैछ एल्बम निकाल्नेदेखि लिएर मैले गीत गाउनेदेखि लिएर सिक्नेदेखि लिएर पढ्नेदेखि लिएर त्यस्तै छोरालाई पनि उसको जे जे इच्छा छ हजुर पुरा गर्दैछ भनेपछि यो त्यो टाइम यस्तो थियो कि अब हामीले हजुरकै इच्छालाई पुरा गर्नुपर्ने थियो त्यसैले सुरुमा गाह्रो भए पनि सपोर्ट त अहिले अब टेक्नोलोजीले कुरा भइरहन्छ पहिलेको जस्तो छैन नि त सिचुएसन होइन अनि त्यसो भएर ल हुन्छ भनेर चाहिँ नि भनियो तर आउने आउने नजिक टाइम हुँदै गएपछि चाहिँ नै आफूलाई गाह्रो हुँदै गयो मैले कसैको नआउनु म हजुरको पछि पछि लाग्ने मान्छे थिएँ नि <laughs> त जे कुरा पनि हजुरको हजुरलाई सोध्ने जे पनि हजुरले गर्नुपर्ने बाहिरको कामहरू जति म घरैमा नानु सम्हालेर बस्ने मान्छे थिएँ अनि एकैचोटि त्यो कुराहरू पनि आफैले गर्नुपर्छ गौ, भन्ने रेस्पोन्सिबिलिटी आफूलाई आउँदा चाहिँ एकदमै गाह्रो भएको थियो अनि हजुरले भनिसकेको थियो कि म त्यहाँबाट तिमीलाई गाइड गरिहाल्छु नि म भनिहाल्छु नि यो गर त्यो गर भनेर तिमी किन अतालेको भन्छन्थ्यो नि हो त्यसो भए चाहिँ नि आर्ट गरिहालेको हुन्छ भनेर चाहिँ नि अब हजुरले हामीलाई लाइक गरेको त्यो सेक्रिफाइसहरू सम्झेर हामीले पनि हजुरलाई केही गरिदिन सक्छौँ कि भनेर एउटा जीवनको आधार एउटा एकअर्काको लागि यसरी अगाडि बढ्नको लागि चाहिँ र म जीवनमा चाहेको मन लागेको कुरा गर्नको लागि चाहिँ होइन जसरी चाहिँ सधैँ चाहिँ ओके भन्ने होइन शब्द चाहिँ सुन्न पाइयो त्यसले गर्दाखेरि अघि बढ्न बोलिरहन कहिले पनि मतलब पछाडि फर्किनु परेन है अङ्ग्रेजीले दुइटा चिज भन्न सिकाउँछ नि के भन्छ थ्याङ्क यू र सरी होइन दुःख दिएको भए सरी यो सबै प्र मिलाइदिएर होइन इच्छा लागेको चिज गर्न दिएकोमा थ्याङ्क यू हजुरलाई पनि <laughs> एकदम धेरै यू हजुरले चाहिँ नि हामीलाई बुझिस्यो हाम्रो एउटा परिवारलाई हजुरले यति माया दिइस्यो अब चाहिँ अलि गाह्रो हो पहिले भए मन लाग्यो कि बाह्र घन्टा पनि पुगिहालिदिन्थ्यो लन्डन काठमाडौँ भने केही थिएन तर यो कोरोनाले गर्दा चाहिँ अब धेरै नै जीवन अनिश्चित भइराखेको छ त्यसैले अब थाहा छैन कतिन्जेल यो निरन्तरता दिन सकिएला र यात्रा चाहिँ होइन शुभ रहोस् यही कामना गर्दै आजको कार्यक्रमबाट मैले यो एउटा अपर्च्युनिटी लिएँ नेसनल टेलिभिजनबाट जीवनमा मलाई धन्यवाद भन्नु थियो त्यो मौका आज जुराएँ किनभनेदेखि भोलि फेरि आउन पाइएला नपाइएला के होला जीवन भनेर मैले पहिले नै अर्थाइसकेको छु त्यसैले त्यति धृष्टता मैले गरेँ आजको कार्यक्रममा है थ्याङ्क यू भेरी मच यात्रा सफल रहोस् सधैँ होइन सम्मान र छ र माया छ जाँदा जाँदै अब त्यो सधैँ गाएर सबैले खुसी हुन्थे लन्डनमा पनि होइन फुलको थुङ्गा बहेर गयो दुई लाइन गाइदेऊ र मलाई एकदम मनपर्छ त्यो कहिले भेटौँ होला बिदा ल्याउँ आजलाई है त थ्याङ्क यू हजुरले मलाई यो स्पेस दिसकेकोमा तर यो अर्को हिसाबले सबै श्रीमतीपट्टि गर्नुपर्ने एउटा सम्मानको होइन कदम पनि हो मेरो तर्फबाट सबैको लागि होइन के चाहिँ एकअर्कालाई साथ सहयोग दिँदै अगाडि बढ्नुहोस् जीवन हाँसी खुसी बिताउनुहोस् र एकअर्काको अ कदर गर्नुहोस् आदर गर्नुहोस् भन्ने एउटा मेसेज पनि दिनु थियो आशा मौका जुरू थुङ्गा बाहिरा गयो गङ्गा You're in the Ghani man. You're in the Ghani man.